हाई गाइज टेक्निकल साइन्स युट्युब च्यानलमा स्वागत छ र आज चाहिँ म तपाईँहरूले घरमा बसेर एप्पल आइडी बनाउने तरिका चाहिँ सिकाउनु गइरहेको छु। धेरैजना साथीहरूले चाहिँ एप्पल आइडी क्रिएट गर्नको लागि भनेर चाहिँ पसलमा गएर पे गर्नुहुन्छ, तर तपाईँले यो भिडियो हेर्नुभयो भने पे गर्नु पर्दैन। तपाईँहरूले फ्रीमा आफ्नो मोबाइलद्वारा नै एप्पल आइडी बनाउन सक्नुहुन्छ। सो यो भिडियो चाहिँ निकै इन्ट्रेस्टिङ हुनेवाला छ। तपाईँहरू फर्स्ट टाइम च्यानलमा भिजिट गर्नुभएको छ भने तल रहेको रातो सब्सक्राइब बटनलाई सब्सक्राइब गर्नु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनभने यस्तै टेक्नोलोजी रिलेटेड भिडियो चाहिँ म सबैभन्दा पहिला लिएर आउने गर्छु। सो अब लागो भिडियोतर्फ। सबैभन्दा पहिला चाहिँ यहाँनिर सेटिङ्समा जानु होला आफ्नो मोबाइलको र सिङ इन्टु यर फोन भनेको छ, त्यहाँनिर चाहिँ तपाईँले क्लिक गर्नु होला। त्यसपछिबाट डोन्ट ह्याभ एन एप्पल आइडी भनेको छ, त्यहाँनिर तपाईँले क्लिक गर्नु भएर क्रिएट एप्पल आइडी भनेको छ, यहाँनिर चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि चाहिँ तपाईँहरूको केही समय लिन्छ। त्यसपछिबाट चाहिँ नेम एन्ड डेट अफ बर्थ भनेको छ, तपाईँहरूले आफ्नो फुल नेम भर्नुपर्ने हुन्छ। नेम त्यसपछिबाट डेट अफ बर्थ राख्दाखेरि चाहिँ आफ्नो इङ्ग्लिसबाट कहिले जन्मनु भएको छ त्यो एक्ज्याक्ट डेट राख्नु होला, किनभने कन्ट्रीको प्रयोग गर्दा चाहिन्छ। त्यसपछिबाट नेक्स्ट गरेपछि इमेल एड्रेस भनेको छ, एउटा इमेल चाहिँ तपाईँहरूले इमेल जिमेल जुन भए पनि कुनै एउटा आइडी बनाएर राख्नु होला। त्यसपछिबाट इमेल भरिसकेपछि यहाँनिर तपाईँहरूले पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँनिर पासवर्ड राख्दाखेरि चाहिँ एउटा तपाईँहरूको स्पेसल क्यारेक्टर हुन्छ, त्यसपछिबाट क्यापिटल लेटर स्मल लेटर र नम्बर मिसाएर चाहिँ तपाईँहरूले पासवर्ड बनाउनु पर्ने हुन्छ। त्यसरी बनाइसकेपछि तपाईँहरूको पासवर्ड चाहिँ यहाँनिर एक्सेप्ट हुन्छ। सिम्पली पासवर्ड मैले जस्तै हाल्नु होला, त्यसपछिबाट नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यहाँनिर चाहिँ तपाईँहरूको नम्बर भर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर चाहिँ अरूबाट तपाईँले एप्पल आइडी बनाइसक्नु भएको छ भने त्यस्तो खण्डमा चाहिँ मिल्दैन, त्यसैले गर्दाखेरि तपाईँहरूले चाहिँ नयाँ मोबाइल नम्बर राख्नु होला। त्यसमा मोबाइल नम्बरमा भरिसकेपछि यहाँनिर तपाईँहरूको ओटिपी कोड आउनेछ। ओटिपी कोड आउँछ, त्यसको लागि केही समय वेट गर्नु होला। ओटिपी आइसकेपछि हामीहरूले चाहिँ सिम्पल फिलअप गरिसकेपछि यहाँनिर चाहिँ अग्री गर्नेछौँ। फेरि अग्री गरिसकेपछि केही समय यहाँनिर चाहिँ लिन्छ, त्यसरीबाट मोबाइलमा यो अकाउन्ट चाहिँ लाग्छ। तर मोबाइल अकाउन्ट लागिसकेपछि पनि हामीले गर्नुपर्ने केही स्टेपहरू छ। यदि हामीले च्यानललाई चाहिँ रिभ्यू गरेन भने चाहिँ हाम्रो कुनै पनि एप्सहरू डाउनलोड हुँदैन, त्यसैले गर्दाखेरि हामीले रिभ्यूको लागि पर्खनु पर्ने हुन्छ। त्यसको लागि केही समय वेट गरौँ। देख्नुभयो यहाँनिर अकाउन्ट मोबाइलमा लगइन भइसकेको छ र यहाँनिर भेरिफाइड इमेल एड्रेस पनि भनेको छ। भेरिफाई गर्दाखेरि पनि हुन्छ, यदि तपाईँहरूले इमेल भेरिफाई गर्न चाहनुहुन्छ भने, तर इमेल भेरिफाई नगर्दा पनि हुन्छ। सिम्पली अब मैले एप्पल यहाँ प्ले स्टोरमा गएँ, एप्पलको स्टोरमा होइन, र यहाँ गइसकेपछि कन्टिन्यू गरिसकेपछि यहाँनिर हेर्नु सक्नुहुन्छ मैले अकाउन्ट चाहिँ यहाँ लगाउने छु। तर यदि मैले यहाँनिर लाउँदा अब यहाँनिर चाहिँ तपाईँहरूको अकाउन्ट लाउँदाखेरि चाहिँ कहिलेकाहीँ भेरिफाई राम्रोसँग भएको छैन, रिभ्यू गरेको छैन, अनि अकाउन्टको एपको चाहिँ इनेबल गरेको छैन भने यहाँनिर प्रब्लम यसरी आउँछ। यस्तो प्रब्लम आयो भने चाहिँ तपाईँहरूले चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ। त्यसको लागि मैले सिम्पल स्टेपमा नै बताइदिएको छु। तपाईँहरू सेटिङमा जानु होला र सेटिङमा गइसकेपछि आफ्नो आइडीमा क्लिक गरिसकेपछि यहाँनिर एप एन्ड मिडिया पर्चेस भनेको छ, यहाँनिर चाहिँ अफ हुन्छ है। यसलाई चाहिँ हामीले पहिला इनेबल गर्नुपर्ने हुन्छ। इनेबल गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर अन भइसकेको छ। अब हामीहरू ब्याक आउनेछौँ। ब्याक आएर फेरि हामीहरू एप स्टोरमा जानेछौँ। यहाँ एप स्टोरमा गइसकेपछि हामीले कन्टिन्यू गरिसकेपछि यहाँनिर हाम्रो अकाउन्ट चाहिँ अटोमेटिक लाग्छ। यदि लागेन भने तपाईँहरूले म्यानुअली राख्न सक्नुहुन्छ। र अब यहाँनिर अकाउन्ट लागिसकेपछि तपाईँहरूले चाहिँ एउटा कुनै पनि एप्लिकेसन डाउनलोड गर्नु होला। डाउनलोड गर्दाखेरि एकचोटि रिभ्यू गर्नुपर्ने हुन्छ। रिभ्यू गरिसकेपछि हामीहरूले त्यहाँनिर हाम्रो फाइनल स्टेप प्रोसेस गरिसकेपछि मात्रै चाहिँ हाम्रो एप्पल आइडी चाहिँ फुल भेरिफाइड र चल्ने हुन्छ। त्यसको लागि तपाईँहरूले फेरि यहाँनिर रिमेम्बर तपाईँहरूले पासवर्ड लाउनु पर्ने हुन्छ। र पासवर्ड लाउँदाखेरि साथीहरू एकदमै तपाईँहरूले विचार गरेर लाउनु होला, किनभने पासवर्ड चाहिँ धेरैजनाको चाहिँ भुलेको कारणले गर्दाखेरि मोबाइलहरू लक हुने चान्स धेरै हुन्छ। त्यसैले गर्दाखेरि यहाँनिर हालिसकेपछि देख्नुभयो यहाँनिर रिभ्यू भनेको छ है। तपाईँहरूकोमा पनि यस्तै रिभ्यू भनेर आउँछ। रिभ्यू आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर अब केही अग्री टर्म्स एन्ड कन्डिसनहरूलाई चाहिँ अग्री गर्नुपर्ने हुन्छ र आफूले आफ्नो चाहिँ पोस्टल कोडहरू पनि राख्नुपर्ने हुन्छ। त्यसको लागि कसरी राख्ने भन्ने कुरा मैले सिकाइहालेँ। यहाँनिर अग्री गरिसकेपछि यहाँनिर तपाईँहरूले भिजा कार्डहरू माथि एड गर्नु पनि सक्नुहुन्छ, छैन भने ननमा राख्नु होला। र तल यहाँनिर तपाईँहरूले यहाँनिर स्ट्रिट भनेको छ, यहाँनिर चाहिँ आफ्नो एड्रेसहरू राख्नु होला, कुन एड्रेसमा बस्नुहुन्छ तपाईँहरूको चोकहरू राख्नु होला होइन। यहाँनिर तपाईँहरूले चाहिँ राख्दाखेरि चाहिँ आफ्नो जुन छ रियलमा त्यही राख्नुभयो भने चाहिँ बेटर हुनेछ, किनभने तपाईँहरूको अकाउन्ट यदि
केही कारणवश बिग्रिहाल्यो भने तपाईहरुले रिकभरी गर्न सजिलो हुन्छ। त्यसैबाट सिटीमा आफ्नो सिटी राख्नु होला र कन्ट्रीमा नेपालमा हुनुहुन्छ भने नेपाल राख्नु अथवा बाहिर हुनुहुन्छ भने बाहिर राख्नु होला। र यहाँनिर अब पोस्टल कोड भनेको छ, यो पोस्टल कोड चाहिँ हामीले नेटमा गएर हेर्न सकिन्छ। अब तपाई कुन जिल्लाको हुनुहुन्छ आफ्नो जिल्लाको चाहिँ पोस्टल कोड अफ भनेर आफ्नो जिल्ला राख्नु होला। त्यसैबाट चाहिँ तपाईहरुको सिम्पली पोस्टल कोड चाहिँ आउनेछ, त्यो राख्नु भयो भने हुन्छ। मैले चाहिँ एकछिनको लागि मेरो पोस्टल कोड धनकुटाको खोजिरहेको छु, त्यसको लागि भनेर मैले गुगलमा गए। तपाईहरु पनि क्रोम ब्राउजर अथवा गुगलमा गएर चाहिँ सर्च गर्न सक्नुहुन्छ। र यहाँनिर गइसकेपछि आफ्नो जिल्लाको भनेर हानिसकेपछि यहाँनिर कोडहरु आउँछ, देख्नुभयो। यो कोड नै हामीले चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ, आफ्नो जिल्लाको फरक हुन्छ। यहाँ आएर मैले पोस्टल कोड हाने र यहाँ फेरि नम्बर माग्छ। अघि जुन नम्बर मैले सुरुमा राखेको थिएँ त्यही नम्बर नै राख्ने छु, किनभने त्यही नम्बर राख्यो भने बेटर हुन्छ। तर यहाँ तपाईले डिफ्रेन्ट मोबाइल नम्बर पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यही नम्बर राख्ने छु। तपाईहरु पनि आफ्नो अकाउन्ट बनाउँदाखेरि चाहिँ तपाईहरुले यदि नम्बर राख्दै हुनुहुन्छ भने चाहिँ त्यो नम्बर चाहिँ तपाईहरुले यदि कारणवश बिग्रियो भने पनि ल्याउन सक्ने नम्बर राख्नु होला। यति गरिसकेपछि चाहिँ मैले यहाँनिर सिम्पली एप्लिकेसनलाई इन्स्टल गर्नेछु। फेरि यहाँनिर आइडी माग्छ, यसमा पासपोर्ट तपाईहरुले राख्नु होला। पासपोर्ट यहाँनिर चाहिँ फाइनली तपाईहरुको अन्तिमचोटि मागे हो, अब चाहिँ माग्दैन। तपाईहरुको त्यति साह्रो झन्झट पनि छैन। यहाँनिर चाहिँ अब सेभ हुन्छ। अब यहाँनिर हेरौँ केही समय हामीले अहिले बनाएको आइडीले काम गर्यो कि गरेन भनेर यहाँनिर डाउनलोडमा गरिसकेपछि थाहा हुन्छ। यहाँनिर अलवेज रिक्वायरमा चाहिँ नगर्नु होला। यहाँनिर गर्नु भने चाहिँ तपाईहरुको बारबार माग्छ, माथिल्लोमा क्लिक गर्नुभयो भने हुन्छ है। त्यसैबाट अब यहाँनिर देख्नुहुन्छ तपाईको आइडीले काम गर्छ गर्दैन भनेर। देख्नुभयो मेरो साथीहरु मेरो आइडीले चाहिँ काम गरिसकेको छ। अब चाहिँ एपहरु डाउनलोड हुन थालिसकेको छ। तपाईहरुले पनि यसरी चाहिँ सिम्पली आफ्नो मोबाइलद्वारा चाहिँ एप्पल आइडी बनाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, अघि मैले डाउनलोड गर्दै गरेको टिकटक यहाँनिर डाउनलोड भएको छ। सो तपाईहरुलाई मैले चाहिँ अब मोबाइलबाट हैन कसैलाई पे नगरिकन कसरी एउटा एप्पल आइडी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ सिकाएँ। भिडियो के कस्तो लाग्यो होला कृपया म कमेन्ट अनि लाइक चाहिँ गर्न नबिर्सिनु होला। र एउटा कुरा म तपाईहरुलाई फेरि पनि भन्न चाहे, पहिला तपाईहरुलाई चाहिँ एउटा मोबाइल नम्बर चाहिन्छ, त्यसैबाट एउटा इमेल एड्रेस, जीमेल अकाउन्ट हैन, इमेलको जीमेल जुन भए पनि हुन्छ, इमेल भए पनि हुन्छ, जीमेल पनि भए पनि हुन्छ। त्यतिखेर तपाईहरुलाई पोस्टल कोड थाहा छ भने कुनै पनि केही गर्नु पर्दैन, तपाईहरुले सिम्पली एप्पल आइडी बनाउन सक्नुहुन्छ। देख्नुभयो साथीहरु, मैले फाइनली चाहिँ एप्पल आइडी चाहिँ सरल तरिकाले आफ्नो मोबाइलद्वारा बनाएँ। तपाईहरुले पनि बनाउन सक्नुहुन्छ यो भिडियोलाई हेरेको। देख्नुभयो साथीहरु, मैले चाहिँ यो मेथडद्वारा चाहिँ एप्पल आइडी चाहिँ बनाएको छु। तपाईहरुले पनि बनाउन सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो मन पर्यो भने तल रहेको रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि अलमा प्रेस गरिदिनु होला, किनभने यस्तै भिडियो चाहिँ म सबैभन्दा लिएर आउने छु। तबसम्मको लागि बाइ बाइ, किप वाचिङ एन्ड स्टे सेफ।